यो एलसी मार्जिन मा जुन 50% को व्यवस्था गरिएको छ यो भनेको अब यो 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 अहिले एलसी के रे यो आयात बन्द गर्नु भन्दा अगाडि यो आयात कन्ट्रोल गर्नको लागि चाहिँ ल्याइएको नीति थियो त्यो चाहिँ अहिले अब त्यसलाई चाहिँ पुरानो अवस्थामा ल्याउनु पर्यो अनि यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब राष्ट्र बैंकले विभिन्न टुल्सहरू अपनाउन सक्छ अचक्ली भयो ब्याज अब यो यो ब्याजमा हामीले काम गर्न सक्ने अवस्थाै रहेन त्यसकारण त्यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब हामीले त्यो कन्ट्रोल गरेर भन्न खोजेको होइन तर त्यसलाई नियन्त्रण गर्ने टुल्सहरू त हुन्छ नि त अब कसरी अब सहज रूपमा यो तरलताको लागि चाहिँ कसरी राष्ट्र बैङ्कले अपनाउन सक्छ विधिहरू छ ती विधिहरू अपनाएर त्यसलाई अहिले तरलता अभावलाई चाहिँ सहज बनाउनु पर्यो अनि अब जुन यो हामी यो जुन आयात बन्दभन्दा अगाडि चाहिँ लगाएका विभिन्न रेस्ट्रिक्सनहरू थिए जुन आयातलाई कन्ट्रोल गर्न बनाइएको थियो ती रेस्ट्रिक्सनहरू जस्तो त्यही एलसी मार्जिनका कुरा भए यो कर्जामा सीमा लगाइएको छ 50%भन्दा बढी फाइनेन्स गर्न नपाउने भनेर छ त्यो 50% फाइनेन्स भनेको त ब्याङ्कलाई दिनु पऱ्यो ब्याङ्कले आफ्नो कस्टमर हेरेर लगानी गर्ने हो नि त